पशुपतिको जलहरी जोखिएको परीक्षण प्रतिवेदन अख्तियारमा बुझाइयो। जलहरी 107.76 किलोग्राम हुनुपर्नेमा 107.4687 किलोग्राम। प्रकाश सपुतमाथि रोमेनियाको कन्सर्टमा भएको आक्रमणको घटनाबारे कूटनीतिक नियोगलाई ध्यानाकर्षण, दोषीलाई तत्कालै आयोजकको नियन्त्रणमा। र्यापर गिरीश सहित 3 जनालाई पक्राउको माग गर्दै रङ्गेली विराटनगर सडक अवरुद्ध। गिरीशको क्याफेमा मृत्यु भएका व्यवसायीले लगाए हत्याको आरोप। टी-सर्ट मोटरसाइकलको स्टिकर टाँस्दै र झोलामा गरिने विज्ञापनमा महानगरले लगायो कर। मिटर ब्याजी आरोपमा ज्ञानेन्द्र महर्जन पक्राउ परेपछि अनुचित लेनदेनमा पहिलो पटक मुद्दा दर्ता। आरोपितको घरबाट ठूलो परिमाणमा रकम भरेको र खाली चेक बरामद गरियो। गैंडाको गोबरमा भेटियो प्लास्टिक, गुटकाको खोल र पेय पदार्थको बिर्को। 258 वटा गैंडा परीक्षण गर्दा 10.1% प्लास्टिकका टुक्रा भेटियो। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा, गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको आरोप। पर्यटन मन्त्रालयका लागि छुट्याएको बजेटप्रति मन्त्री किराँतीको असन्तुष्टि। मन्त्री किराँती भन्छन् माग गरिएको भन्दा 45% कम बजेट प्राप्त भयो। अस्ट्रेलियाको संग्रहालयबाट नेपाली पुरातात्विक महत्त्वका 4 थान काठका कलाकृति फिर्ता ल्याइदै। लागु पदार्थ दुर्व्यसनमा फँसेकालाई अपराधीको जस्तो व्यवहार गर्न नहुने प्रतिनिधि सभा सदस्य तोसीमा कार्कीको भनाई। र बालबालिकालाई हुने बाथ ज्वरो सम्बन्धी जानकारी सहित देश विदेशका 17 वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौं। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 12 गते मंगलबार, इस्वी सम्वत 2023 जुन महिनाको 27 तारिक। आज असार शुक्ल नवमी। दर्शकवृन्द अब ढिलो नगरी बिहानी न्युज बुलेटिन सुरु गरौं। प्रकाश सपुतमाथि भएको आक्रमण सम्बन्धी प्रसङ्गबाट। गायक प्रकाश सपुतमाथि रोमेनियाको कन्सर्टमा भएको आक्रमणको घटनाप्रति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले भर्त्सना गरेको छ। अध्यक्ष रिता थापा मगरले सोमबार विज्ञप्ति जारी गर्दै घटनालाई लिएर त्यहाँ स्थित कूटनीतिक नियोग र प्रतिष्ठानको युरोप शाखाको समेत ध्यानाकर्षण गराएको जानकारी दिइन्। संस्थाका सचिव समेत रहेका गायक सपुतमाथि गीत गाउने क्रममा भएको बोतल प्रहारको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। यस्ता घटनाले कलाकारको मनोबल गिर्नुको साथै नेपाली दाजुभाइबाट हुने यस्ता अवांछित क्रियाकलापले सबै नेपाली कलाकारको मन दुखेको छ। विज्ञप्तिमा भनिएको छ, याद नेपाली म्युजिक फेस्टिभल भाग 2 नाम दिएको उक्त कार्यक्रमको घटनाका दोषीलाई तत्कालै आयोजकले नियन्त्रणमा लिएका थिए। उक्त कार्यक्रममा गायिका प्रीति आले समेत सहभागी थिइन्। यो घटनालाई लिएर नेपाली सङ्गीतकर्मीले आपत्ति व्यक्त गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आगामी आर्थिक वर्षका लागि छुट्याएको मन्त्रालयगत बजेटप्रति असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै मन्त्री किराँतीले माग गरिएको भन्दा 45% कम बजेट प्राप्त भएको भन्दै असन्तुष्टि जनाएका हुन्। त्यसकारण धेरै योजनाहरू छुटेको मन्त्री किराँतीले जानकारी दिए। सबैको चित्त प्रसन्न बनाउनै सकिएन, बाटो छोडेर छलेर हिँड्नुपर्ने स्थिति छ मन्त्रीको, उनले भने। स्वाभाविक रूपमा बजेट असन्तुलन हुन गएको छ। उनले सांसदहरूको मागलाई लिपिबद्ध गरेर सम्बन्धित मन्त्रालयमा पठाए पनि बजेट कम हुँदा सम्बोधन हुन नसकेको भन्दै सदनमा माफी समेत मागे। उनले थोरै बजेटमा पनि सकभर देशभर सञ्चालन हुने गरी बढी भन्दा बढी कार्यक्रमहरू समावेश गरिएको जानकारी दिए। त्यस्तै प्रादेशिक सन्तुलनलाई ध्यान दिँदै प्रत्येक प्रदेशका महत्त्वपूर्ण सांस्कृतिक, धार्मिक एवं पर्यटन क्षेत्रलाई लक्षित गरी पर्यटन पूर्वाधार विकास गर्ने गरी बजेट व्यवस्था गरिएको उनले बताए। सरकारले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि 11 अर्ब 96 करोड छुट्याएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथको स्वर्ण जलहरी जोख्दा 107.4687 किलोग्रामको पाइएको छ। जलहरीको नापतौल तथा शुद्धता परीक्षण गर्दा 107.76 किलोग्राम हुनुपर्नेमा 107.4687 किलोग्राम भएको पाइएको अख्तियार स्रोतले जानकारी दिएको छ। जलहरीलाई पुनः मर्मत गरी मंगलबार पशुपतिमा चढाउने निर्णय भएको छ। सोमबार नेपाली सेनाको सुरक्षामा सिलबन्दी गरी पशुपतिको रुद्रागारेश्वरमा निर्मित लकरमा राखिएको छ। मंगलबार ज्योतिर्लिङ्गमा राखिनेछ। गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग, नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, पशुपति क्षेत्र विकास कोष र 4वटै सुरक्षा निकाय तथा स्थानीय जनप्रतिनिधिको रोहबरमा परिणाम, गुणस्तर एवं धातुको मात्रा परीक्षण गरिएको हो। जलहरी जाँच्न आइतबार दिउँसो 1 बजेबाट पशुपतिनाथ मन्दिर परिसर प्रवेशमा रोक लगाएर जलहरी परीक्षण गरिएको हो। र्यापर गिरीश खतिवडालाई पक्राउ गर्न माग गर्दै विराटनगरमा प्रदर्शन भएको छ। गिरीशले विराटनगरमा सञ्चालन गरेको जी क्याफे एन्ड बिस्ट्रो क्याफेमा मृत्यु भएका मासु व्यवसायी कासिद अन्सारीको
मृत्यु भएपछि उनका आफन्तले गिरीश सहितको संलग्नतामा हत्या भएको आरोप लगाउँदै आएका छन्। आफन्त र स्थानीयले सोमबार बिहान रङ्गेली विराटनगर सडक अवरुद्ध पारेका छन्। मृतकका आफन्तले खतिवडा र उनका कर्मचारी विरुद्ध किटानी जाहेरी दिएका छन्। गिरीश सहित क्याफेमा काम गर्ने जहदा गाउँपालिका 3 का करण राजवंशी र विराटनगर महानगरपालिका 16 बस्ने अनुराग रावत विरुद्ध किटानी जाहेरी दिएका हुन्। खतिवडाको क्याफेमा मासु दिए बापत 40,000 रुपैयाँ लिन बाँकी रहेको र पैसा माग्दा हत्या भएको उनका आफन्तले आरोप लगाउँदै आएका छन्। प्रकरणको अनुसन्धानमा प्रहरीले चासो नदेखाएको भन्दै आफन्त र स्थानीयले रङ्गेली विराटनगर सडक अवरुद्ध पारेका हुन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लागु औषधको अवैध कारोबार र प्रयोगकर्ता बढ्नु चिन्ताजनक भएको बताएका छन्। लागु औषध सेवनकर्ता 20 देखि 29 वर्ष उमेर समूहको सङ्ख्या बढी प्रभावित भएको भन्दै उनले विकास संवाहक र भविष्यका उत्पादनशील युवा जनशक्ति दुर्व्यसनमा फस्दा व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रका लागि हानिकारक हुने बताए। सोमबार लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने विभिन्न तथ्याङ्कहरूबाट लागु औषधका प्रयोगकर्ता बढ्नु, अपराधको दर बढ्दै जानु, लागु औषधको अवैध कारोबार बढ्नु चिन्ताजनक स्थिति रहेको छ। दर्शकवृन्द, यदि हजुरहरू यति बेलासम्म पनि हाम्रो समाचार हेरिराख्नु भएको छ भने कृपया तल देखाएको रातो सब्स्क्राइब बटनमा क्लिक गरी सब्स्क्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। धन्यवाद। काठमाडौँ महानगरपालिकाभित्र झोलामा गरिने विज्ञापनमा अब कर लाग्ने भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक ऐन अनुसार झोलामा गरिने विज्ञापनमा वार्षिक 100 रुपैयाँ प्रति गोटाका दरले विज्ञापन कर लाग्ने भएको छ। व्यवसाय दर्तासँगै ओडामा बुझाउने प्रावधान महानगरपालिकाले ल्याएको छ। यसका साथै सार्वजनिक स्थानबाट नदेखिने मल, चलचित्र भवन लगायत व्यावसायिक भवनभित्र विज्ञापन प्रचार प्रसारका लागि राखिएको विज्ञापन सामग्रीमा प्रति वर्ग फुट 500 रुपैयाँको दरले विज्ञापन कर लाग्ने भएको छ। धातु वा सिमेन्टमा बनेको अक्षरबाट लेखिएको परिचय पाटीमा समेत अब वार्षिक 1000 रुपैयाँका दरले विज्ञापन कर लाग्ने भएको छ। परिचय पाटी बाहेकका विज्ञापन सामग्री राख्न महानगरपालिकाले तोकेको स्थानमा मात्र स्वीकृति दिइने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको गठबन्धन 5 वर्ष चल्ने बताएका छन्। धादिङको गजुरीमा आदर्श बहुमुखी क्याम्पसको भवन उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री दाहालले वर्तमान गठबन्धन 5 वर्ष अगाडि जाने बताएका हुन्। अहिले कता कता यो सरकारको आयोग कति भनेर मिडियामा हुने नहुने चर्चा चल्ने गरेको छ। 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। यही गठबन्धनको नेतृत्वमा देश विकासको युगतर्फ जानेछ। उनले भने 18औं शताब्दीमा कार्ल मार्क्सले समाजवाद र साम्यवादको परिकल्पना गरिरहँदा दुनियाँले के भन्छ, नसोची तिमी आफू आफ्नो उद्देश्यमा अगाडि बढ भनेको स्मरण गर्दै दुनियाँले के भन्छ त्यतातिर भन्दा पनि राम्रो गर्दै जानेतिर आफ्नो ध्यान रहेको उनले बताए। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीको हैसियतले आफूले राम्रो गरेको भए पनि राम्रो गरेको देखि नसहने नकारात्मक प्रवृत्ति भएकाहरूले विरोध गरेको प्रधानमन्त्री दाहालको भनाइ थियो। आफूले देश र जनताको पक्षमा राम्रो गर्दै जाने बताउँदै उनले जनताका पक्षमा गरेका कामको जनताले नै फैसला गर्ने विश्वास व्यक्त गरे। मिटर ब्याजीको आरोपमा प्रहरीले ललितपुरबाट ज्ञानेन्द्र महर्जनलाई पक्राउ गरेको छ। ललितपुर महानगरपालिका 16 घर भएर नखीपोट बस्दै आएका 46 वर्षीय महर्जनले 2075 मा मिटर ब्याजमा लगानी गरेको आरोप छ। ललितपुर घर भएका 37 वर्षीय मनोज महर्जनलाई 30 लाख सापटी दिएर वैदेशिक रोजगारीको कागज गराएर उनले 1 करोड 26 लाख असुलेको ललितपुरका एसएसपी सिद्धि विक्रम शाहले बताए। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा गठित जाँचबुझ आयोगसँग समेत समन्वय गरेर महर्जन विरुद्ध मुद्दा अघि बढाएको एसएसपी शाहले जानकारी दिए। ज्ञानेन्द्र महर्जन जग्गा कारोबारी पनि हुन्। 30 लाख सापटी दिएर 1 करोड 26 लाख नगद लिएपछि उनले थप रकम मागेर पीडितलाई धम्क्याउने गरेको आरोप छ। पीडितले उनलाई बैंक च्यानलबाट 1 करोड 26 लाख बुझाएको भाउचर प्रहरी कहाँ पेश गरेका छन्। तर वैदेशिक रोजगारीमा पठाउने कागज आफूसँग भएको भनेर ज्ञानेन्द्रले उनीसँग थप पैसा माग्न थालेपछि पीडित प्रहरी कहाँ पुगेका हुन्। आरोपितको घरबाट प्रहरीले रकम भरेका र खाली चेक ठूलो परिणाममा बरामद गरेको छ। ज्ञानेन्द्रले आफूसँग मिटर ब्याज लिएको भन्दै थप 3 जना पीडित प्रहरीको सम्पर्कमा पुगेका छन्।
चितवन राष्ट्रिय निकुञ्जमा गरिएको एक अध्ययनले वन्यजन्तुले आहारसँगै प्लास्टिकजन्य वस्तु पनि खाने गरेको देखाएको छ। सन् 2020, 2021 र 2022मा निकुञ्जको कोर भित्री क्षेत्र र मध्यवर्ती वनको सीमा क्षेत्रमा गरिएको अध्ययनले वन्यजन्तुले घाँससँगै प्लास्टिक पनि खाने गरेको देखाइएको हो। डाक्टर लामिछानेका अनुसार गैंडाको गोबर मार्फत भेल्लेरको बिउको फैलावटबारे सन् 2020मा अध्ययन गरिएको थियो। भेल्लेरको दाना गैंडाको स्वादिलो फल हो। यसलाई गैंडाको स्याउ पनि भनिन्छ। यसको अध्ययनको क्रममा गैंडाको गोबरमा प्लास्टिकका टुक्राहरू देखिए। त्यसपछि बिउको फैलावटसँगै एकसिङ्गे गैंडाद्वारा प्लास्टिकको सेवन विषयमा पनि अध्ययन गरिएको थियो। 2058 वटा गैंडाको ताजा गोबर परीक्षण गर्दा 10.1% गोबरमा आँखाले देखिने प्लास्टिकका टुक्रा भेटिएको उनले भने। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पदमा बहाल रहँदा गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनको 6,39,93,312 रुपैयाँ 41 पैसा सम्पत्ति देखाएकोमा त्यसमा 1,44,11,781 रुपैयाँ 71 पैसा अवैध देखिएकाले सोही रकम बराबरको बिगो कायम गरी आज विशेष अदालतमा मुद्दा दायर गरिएको प्रवक्ता भोला दाहालले जानकारी दिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले पदबाट राजीनामा दिएका छन्। आफूले कानुनी र नैतिक रूपमा प्रश्न उठाएको व्यक्ति प्रधान न्यायाधीश भएको भन्दै उनले प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको मातहतमा बस्न असहज हुने भन्दै सोमबार राजीनामा दिएका हुन्। उनले न्यायाधीश नियुक्तिको प्रक्रियाप्रति असन्तुष्ट व्यक्त गर्दै राजनीतिक पार्टीका मानिसहरू न्याय परिषदमा नियुक्ति हुने गरेको आरोप लगाए। उनले न्याय परिषदले न्यायाधीशमा राजनीतिक मानिसहरू अपारदर्शी ढङ्गबाट भर्ती गरिदिएपछि न्यायाधीशहरू भविष्य नै अन्धकार भएको बताए। उनले राजनीतिक मानिसहरू पदमा आएर राजनीतिक आस्थाको लागि न्याय क्षेत्रमा काम गर्ने स्थिति देखिएको भन्दै आपत्ति जनाए। कार्की प्रधान न्यायाधीश हुनु पूर्व नै संसदीय समितिमा आफूले उजुरी हाले पनि संसदीय सुनवाई समितिले विवेक प्रयोग गर्न नसकेको उनको टिप्पणी छ। उनले संसदीय सुनवाई समिति नै अवैध रहेको भन्दै सुनवाई समिति निष्पक्ष भएको खण्डमा कार्की प्रधान न्यायाधीश हुन नसक्ने स्थिति रहेको जिकिर गरे। उनले आगामी दिनमा पनि न्यायपालिकाको सुधारका लागि आफू सक्रिय रहने बताए। अस्ट्रेलियाको नेसनल ग्यालरीमा रहेका नेपाली पुरातात्विक महत्त्वका 4 थान काठका कलाकृति नेपाल फिर्ता ल्याइने भएको छ। नेपाली कलाकारले 20औं शताब्दीभन्दा अगाडि बनाएका काठका कलाकृति विभिन्न माध्यमबाट क्यानबेरा स्थित नेसनल ग्यालरी अफ अस्ट्रेलिया पुगेका थिए। नेसनल ग्यालरीले नै कलाकृति नेपाली दूतावासलाई हस्तान्तरण गरेको थियो। यसरी हस्तान्तरण गरिएका 4 थान काठका कलाकृति साङ्ग्रिला इन्टरनेसनल फ्रेट प्रणालीले नेपाल ल्याउन लागेको हो। कुल 22 सेन्टिमिटर उचाइ, 43.6 सेन्टिमिटर चौडाइ र 11 सेन्टिमिटर गहिराइको सानो आयताकार प्यानल एउटा र 3 वटा विभिन्न साइजका आर्क शैलीका प्यानल छन्। न्यायाधीश नियुक्तको एजेन्डा सहित बसेको न्याय परिषदको बैठक निष्कर्ष बिनै सकिएको छ। न्यायाधीश नियुक्तिका सम्बन्धमा छलफल भए पनि अर्को बैठकमा थप छलफल गर्ने गरी सोमबारको बैठक सकिएको हो। न्यायाधीश नियुक्तिका लागि बसेको बैठकमा प्रस्तावित न्यायाधीशहरूका सम्बन्धमा छलफल भएको थियो। छलफलका क्रममा प्रस्तावित न्यायाधीशको विषय टुङ्गोमा पुग्न नसकिएको र प्रत्येक व्यक्तिको सम्बन्धमा छुट्टा छुट्टै छलफल भएको एक सदस्यले बताए। प्रस्तावित न्यायाधीशहरूको विषयमा परिषदका सदस्यबीच छलफल नसकिएपछि बुधबार पुनः बैठक बस्ने गरी सोमबारको बैठक सकिएको छ। न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीका अनुसार अब अर्को बैठक असार 13 गते बस्नेछ। काठमाडौँ महानगरपालिकाले व्यावसायिक रूपमा सवारी साधन पार्किङ प्रयोजनका लागि भवन निर्माण गर्नेलाई प्रोत्साहन गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक ऐनमा यस्तो व्यवस्था गरिएको छ। महानगरपालिकाले भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रको 10 वर्षसम्म सम्पत्ति करमा छुट दिने व्यवस्था गरेको हो। पार्किङ क्षेत्र भनी नक्सा स्वीकृत गरी अन्य प्रयोजनमा प्रयोग गरेकामा भने महानगरपालिकाले कारबाही गर्ने भएको छ। प्रतिनिधि सभा सदस्य तोसीमा कार्कीले लागू पदार्थ दुर्व्यसनीमा परेकाहरूलाई राख्ने सुधार गृहलाई स्वास्थ्य मन्त्रालय मातहतमा ल्याउनु पर्ने बताएकी छन्। उनले लागू पदार्थ दुर्व्यसनमा फँसेकाहरूलाई अपराधीको जस्तो व्यवहार गर्न नहुने बताइन्। उनले समस्याको समाधान मनोसामाजिक पाटोबाट गर्नुपर्ने बताइन्। उनले भनिन्, विश्व स्वास्थ्य सङ्गठनले लागू पदार्थ दुर्व्यसनलाई रोगको रूपमा लिएको छ, तर हाम्रो परिवेशमा मुख्य समस्या भनेकै यसलाई मनोसामाजिक समस्या भन्दा पनि अपराधको रूपमा मान्नु हो। आजसम्म पनि सुधार गृहहरू गृह मन्त्रालय
मन्त्रालय अन्तर्गत छन्। अपराधी सरह मात्रै व्यवहार गर्ने हो भने यो समस्या बढिरहन्छ। लागु औषध कारोबारी र प्रयोगकर्तालाई एउटै दृष्टिले हेर्न मिल्दैन। अधिकांश प्रयोगकर्ताहरू 16 वर्ष मुनिका। मुख्य समस्या साथीको सङ्गतले र विभिन्न रोगहरू विशेषतः यौन रोग, HIV, हेपाटाइटिसबाट ग्रस्त हुने देखिन्छ। मूलभूत यसको कारण मनोसामाजिक पाटो समाधान जरुरी छ। त्यसैले सुधार गृहलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत ल्याउन जरुरी छ र बजेटमा पनि सुधार गृहका लागि प्रोत्साहन आवश्यक छ। काठमाडौँमा इनारमा डुबेर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुली घर भई हाल काठमाडौँको बसन्तपुर बस्ने 22 वर्षीय दिपेश गुरुङ र झापा घर भई बसन्तपुरमै बस्दै आएका 38 वर्षीय दिपेन लिम्बू छन्। उनीहरूको आज बिहान 8:30 बजे काठमाडौँ महानगरपालिका वडा नम्बर 11 अरनीको मार्गस्थित इनारमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। पानी तान्ने मोटर निकाल्न गएको बेला सुरुमा दिपेन इनारमा डुबेका र उनलाई बचाउन जाँदा दिपेशको पनि मृत्यु भएको स्थानीयको भनाइ छ। अब बालबालिकालाई हुने बाथ ज्वरो के हो, यो सम्बन्धी जानकारी। बाथ रोग जोर्नीसँग सम्बन्धित रोग हो भन्ने धेरैलाई थाहा भए पनि बाथ ज्वरोको विषयमा भने कमैलाई जानकारी भएको पाइन्छ। घाँटी दुख्ने समस्या, छालाको सङ्क्रमण हुँदा, समयमा उपचार नभएमा वा अपुरो उपचार हुँदा बाथ ज्वरो हुन सक्छ। 5 देखि 15 वर्षसम्मका बालबालिकालाई बढी हुने यो रोगले मुटु, हाड जोर्नी र स्नायु प्रणालीमा समस्या ल्याउँछ। यसलाई चिकित्सीय भाषामा एक्युट रिमाटिक फिभर भनिन्छ। घाँटी वा छालामा सङ्क्रमण भएको 2 दिनदेखि 3 हप्ताभित्र ज्वरो आउने, दुखाइ एक ठाउँबाट अर्को ठाउँमा सर्ने जस्तो लक्षण देखा पर्छ। यस्तै मुटुको चाल गडबडी भएमा, मुटुको धड्कनमा अनावश्यक आवाज सुन्निएमा, मुटुको केही समस्या नभए पनि जिउ सुन्निने वा स्वास्वा हुने भएमा बाथ ज्वरोको लक्षण हुन सक्छ। बाथ ज्वरोबाट बालबालिकालाई बचाउन पोषणयुक्त खाना खुवाउने, घाँटी दुख्ने, हल्का ज्वरो आउने, जोर्नी दुख्ने जस्ता समस्या देखिएमा बेलैमा उपचार गर्नुपर्छ। सामान्य रोग भनेर हेलचक्राइ गर्नु हुँदैन। हस् त, यो जानकारी सहित हामी न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैले सब्स्क्राइब गर्नुहोला। अब जाँदा हाम्रो भिडियो सामग्री मन परेको छ भने एउटा लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।